रातोपाटी.com मा यहाँलाई हार्दिक स्वागत छ। यति बेला हामी चितवनमा रहेका छौँ। यति बेला हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्र चितवनका जिल्ला अध्यक्ष एम बहादुर परियार इन्द्रजित। उहाँसँग हामी चितवन जिल्लाको माओवादी केन्द्रको अवस्था, यहाँको राजनीतिक पक्षका विभिन्न पाटाहरूमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यहाँलाई रातोपाटी.com मा स्वागत छ। धन्यवाद। अहिले चितवनमा तपाईँहरूको राजनीतिक गतिविधि कसरी अघि बढिरहेको छ? हाम्रो राजनीतिक भन्ने अलि र साङ्गठनिक अब एकले अर्को परिपूरक पनि हो। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। राजनीतिकले नै सबै कुराको चाहिँ फैसला गर्दछ। त्यसो भएको हुनाले राजनीतिक गतिविधि, साङ्गठनिक गतिविधि हामी एकै साथ अगाडि बढाइरहेका छौँ। विचारलाई परिष्कृत गर्ने, परिमार्जित गर्ने, कमसेकम पनि 21 औं शताब्दीको क्रान्तिको मोडेललाई नयाँ ढङ्गबाट नेपालको क्रान्तिकारी आन्दोलनमा यसलाई कसरी चाहिँ सम्पन्न गर्न सकिन्छ, कसरी चाहिँ समाजवादी यात्रामा चाहिँ हामी अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यसहित अहिले हाम्रो पार्टी नेकपा माओवादी केन्द्र साङ्गठनिक अभियान, राजनीतिक वैचारिक र सँगसँगै साङ्गठनिक अभियान अन्तर्गतै अगाडि बढिरहेको छ। चितवनमा तपाईँहरूको पार्टी त निकै कमजोर रहेछ नि। होइन, यो एउटा द्वन्द्ववादको नियम के हुन्छ भनेदेखि, न्यूनतमबाट अधिकतम, अधिकतमबाट न्यूनतम, सानोबाट ठुलो, छिपछिपबाट गहिराई, गहिराईबाट छिपछिप भन्ने एउटा भनाइ छ। यो यथार्थ पनि हो। हामी 1964 सालमा लार्जेस्ट पार्टी थियौँ, जिल्लामा पनि ठुलो पार्टी थियो र देशभरि नै ठुलो पार्टी थियो, हामी सबैलाई थाहा छ। त्यसपछि क्रमशः हाम्रो पार्टीमा टुटफुट, विभाजन र कहीँ न कहीँ केही समस्याहरू देखिए र त्यो चिजबाट हामीले पहिलो कुरो हामी किन कमजोर भयौँ भन्ने ढङ्गबाट हामीले पहिचान गऱ्यौँ, हामीले त्यसलाई सही विश्लेषण गरेका छौँ। यसर्थ अब नयाँ गतिका साथ नेपाली जनतालाई सँगै लिएर अब 21 औं शताब्दीको चाहिँ समाजवादी क्रान्तिको यात्रामा अगाडि छौँ। त्यसो भएको हुनाले हामी अहिले अब त्यो सानो पार्टीबाट, सानो भनेको हामी साह्रै सानो पनि होइन, फेरि यसरी पनि नबुझ्नु होला, पार्लियामेन्ट सिस्टममा हामी तेस्रो पोजिसनमा छौँ। चितवन जिल्लाको हिसाबले पनि हामी अहिले चाहिँ कमजोर छैनौँ, यहाँले भन्नुभयो जस्तो त्यस्तो कमजोर चाहिँ छैन। कमजोर किन हुन्न, जस्तो गठबन्धन नबनाइकन त चुनाव जित्ने स्थिति नै देखिनँ तपाईँहरूको। कहाँ गठबन्धनले मात्रै चुनाव जितेका छौँ, हामीले के भन्नुभएको हो? माडीमा कोसँग हाम्रो गठबन्धन भएको थियो? स्थानीय तहको निर्वाचनमा हामीले चाहिँ अब वडाहरू जितेका छौँ, हाम्रो चाहिँ मेयरले जित्नुभएको छ। माडीको कुरो गर्दा हामीले चाहिँ हाम्रो चाहिँ अब होइन क्षमता, हाम्रो प्रभाव, हाम्रो चाहिँ साङ्गठनिक गतिविधि तीव्र रूपले अगाडि बढेकै छ। त्यसो भएको हुनाले त्यहाँबाट हामी अलिकति अगाडि बढेका छौँ। होइन, यहाँले आफैले जितेको भन्नुभयो, जस्तो भरतपुर महानगरपालिकाकै कुरा गर्ने हो भने पनि रेणु दाहालले काङ्ग्रेससँगको गठबन्धन बनाएरै चुनाव जित्नुभयो। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पनि यहाँ चाहिँ वाम गठबन्धन बनाएरै चुनाव जित्नु पऱ्यो। अनि तपाईँहरू कमजोर होइन? अब यो कमजोर भनेको कस्तो प्रकारको कमजोर भन्ने हो? हाम्रो यो देशमा चाहिँ हामी स्वाभाविक रूपमा नेकपा माओवादीले उठान गरेका राजनीतिक एजेन्डाहरू अहिले तपाईँ हामी सबै त्यसैको वरिपरि छौँ। तर यहाँले उठाउनु भयो जस्तै अब पार्लियामेन्ट सिस्टममा अथवा संसदीय अभ्यासमा अब हाम्रो भोटको कुरो चाहिँ बुलेटभन्दा पनि ब्यालेटकै कुरो चाहिँ मुख्य हुने भएको हुनाले ब्यालेटको हिसाबले अहिले हामी तेस्रो पार्टी नै हो। त्यसो भएको हुनाले यो तेस्रो पार्टी इतिहासमा कहिले दोस्रो हुन्छ, कहिले पहिलो हुन्छ, कहिले तेस्रो हुन्छ, त्यसो भएको हुनाले हामीले अहिल्यै यहाँले चाहिँ हाम्रो पार्टीको आकारको कुरो गर्नुभयो भने पनि देशव्यापी रूपमा 8 लाखभन्दा बढी पार्टी सदस्य नवीकरण इन्ट्री भइसकेको छ। र त्यो 8 लाख भनेको सामान्यतः एउटा पार्टी सदस्यले 3 जनालाई कभर गर्न सक्यो भने पनि कमसेकम 8 सयको 32 लाख चाहिँ के हो त भनेदेखि मतदाता अहिले नेकपा माओवादी केन्द्रको वरिपरि छ। 32 लाख मत प्राप्त गर्ने बित्तिकै त्यो पार्टी कुन स्तरको हुन्छ यहाँले नै मूल्याङ्कन गर्ने कुरो हो। त्यसो भएको हुनाले मैले के भन्न मात्रै खोजिरहेको छु भने हामी सामान्यतः हामी धेरै चाहिँ ठुलो पार्टी हो, हाम्रो लार्जेस्ट पार्टी हो, हामीभन्दा अरू सबै साना हुन् भन्ने उद्देश्य हामी राख्दैनौँ। हामी कमजोर नै छौँ। कमजोरको अर्थ के हो भने राजनीतिक, वैचारिक, साङ्गठनिक र नेतृत्वको हिसाबले हमेसा हामी हिजो पनि अहिले पनि भोलि पनि रहनेछौँ, तर मतको हिसाबले हाम्रो अलिकति कमजोर नै भयो। त्यसो भएको हुनाले त्यो मतलाई अब हामीले चाहिँ डेभलप गर्ने
नेपाली जनतामा जाने पार्टी कमिटी चुस्त दुरुस्त बनाउने समावेशी चरित्रको पार्टी कमिटी हरेक कमिटीहरू समावेशी ढङ्गबाट त्यसको गठन पुनर्गठन र प्रक्रियामा सम्मेलनको माध्यमबाट अगाडि बढ्ने भन्ने उद्देश्य सहित हामी संगठनको अभियानमा छौँ। त्यसैले अब नेकपा माओवादी केन्द्र तेस्रो होइन दोस्रो पनि होइन, हामी पहिलो नम्बरको पार्टी बन्ने तयारीमा छौँ। पहिलो नम्बरको पार्टी बनिसकेपछि चितवन जिल्लामा पनि हामी पहिलो भन्छौँ। यहाँलाई स्मरण गर्न चाहन्छौँ, हामी करिब 43,000 मत चाहिँ हामीले गएको चाहिँ निर्वाचनमा हाम्रो समानुपातिक मत हो। 23,887 त अहिले हामीले के हो त नि हाम्रो पार्टी चितवन जिल्लाको पार्टीको सदस्य छ। त्यसलाई तपाईँले दाबी गर्नु भने तपाईँहरू अब दोस्रोबाट झन् कि किनभनेदेखि चितवनका चाहिँ माओवादी केन्द्रकै वरिष्ठ नेता सेना समेत रहेका रामबहादुर थापा बादलसहित अहिले एमालेमा प्रवेश गरिसकेका छन्। ठुलो कार्यकर्ता पङ्क्ति चाहिँ अहिले एमालेतिर गएको छ। अब तपाईँहरू झन् माथि जाने कि तल झर्ने, अब त्यो त्यसले पनि त देखाउला फेरि होइन। बादल एउटा नेतै हुनुहुन्थ्यो, उहाँ अहिले पनि नेकपा एमालेमा सक्रिय नै हुनुहुन्छ। बादल कमरेडले पनि भोट हाल्ने एउटै भोट हो, उहाँले भोट हालेर दुईवटा भोट उहाँको मान्यता हुँदैन। बादल कमरेड जस्ता हजारौँ चाहिँ मानिसहरू व्यक्तिहरू विभिन्न राजनीति पार्टी छोडेर नेकपा माओवादी केन्द्रको चाहिँ विचार नीति योजना र सङ्गठनमा आबद्ध भएको कुरो म यहाँलाई स्मरण गराउन चाहन्छु। तपाईँले विगत 1.5-2 महिना र 2-3 महिनाको चितवन जिल्लाको पश्चिम चितवनतिरको चाहिँ खास गरी भरतपुर महानगरपालिका अन्तर्गत र माडीको विशेष क्षेत्रतिर हेर्नुभयो भने त्यो सङ्ख्या दोब्बर तेब्बर ढङ्गबाट हाम्रो पार्टीमा प्रवेश गरेको छ। त्यसैले गर्दाखेरि अब हामी यो जिल्ला चितवन जिल्लामा हामी तेस्रो होइन, हामी चाहिँ पहिलो पार्टी हुन्छौँ। त्यो हाम्रो सङ्गठन पनि अलि चुस्त दुस्त थिएन, हामीले सङ्गठनलाई अब एउटा सम्मेलनको प्रक्रियाबाट यसलाई सम्पन्न पनि गर्दैछ। मैले सुरुमा पनि भने कि आज देशव्यापी रूपमा सम्मेलनहरू भइरहेका छन् वडाहरूको, चितवन जिल्लामा पनि 98 वडामा चाहिँ सबै ठाउँमा चाहिँ एकसाथ चाहिँ सम्मेलनहरू चाहिँ हुँदैछ। त्यसो भएको हुनाले साङ्गठनिक रूपमा पनि हाम्रो मजबुत हुँदै गएको छ र अर्को वैचारिक राजनीतिक ढङ्गबाट यसको नेतृत्वको पनि चाहिँ हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्डबाट नेतृत्व भएको छ देशव्यापी रूपमा। यहाँले बुझ्नुभयो भने गठबन्धन हाम्रै पार्टीको नेतृत्वमा गठबन्धन बनेको छ। यद्यपि दलीय हिसाबले हामीभन्दा कङ्ग्रेस चाहिँ ठुलो पार्टी हो, तर यो गठबन्धन बनाउन र यो सरकार बनाउन र खास गरिकन प्रतिगमन विरुद्धको आन्दोलनमा जिहाद छेड्नको निम्ति हाम्रो पार्टी हाम्रो नेतृत्वको भूमिका छ। त्यसो भएको हुनाले वैचारिक राजनीतिक रूपमा पनि हामीले लिड गरेका छौँ, एजेन्डाको हिसाबले पनि हामीले लिड गरेका छौँ र यो सम्मेलन मार्फत ओडाको सम्मेलन हुँदै तल सेल र टोल ओडा पालिका जिल्ला पर्देखेर चाहिँ केन्द्रको सम्म चाहिँ सम्मेलन हुँदै जाँदा हामीले यसलाई नयाँ ढङ्गबाट फड्को मार्नेछौँ र यो देशमा आगामी निर्वाचनमा सबैभन्दा ठुलो र सबैभन्दा लार्जेस्ट पार्टी नेकपा माओवादी केन्द्र बन्नेछ। यहाँले अहिले भर्खरै यो हाम्रो पार्टी चाहिँ गठबन्धनमा पनि आबद्ध छ भनेर भन्नुभयो, यो यसलाई चाहिँ के शक्ति मान्नु भएको छ माओवादी केन्द्रको? अहिले माओवादी केन्द्र चाहिँ गठबन्धनमा छ, हामी चाहिँ तल जाँदैनौँ भन्न खोज्नु भएको? अनि यहाँको प्रश्न मैले बुझिनँ, तल जाँदैन भन्न खोजे होइन। अहिले यो गठबन्धन बनाउन हामीभन्दा अलिकति ठुलो पार्टी कङ्ग्रेस हो, कङ्ग्रेसले ठुलो पार्टीले त्यसको चाहिँ अलिकति चाहिँ तपाईँको चाहिँ त्यसको नेतृत्व गर्नपर्ने, त्यसको चाहिँ अलिकति होइन सहजीकरण गर्नपर्ने, त्यो सहजीकरण त्यसको नेतृत्व त्यसको लोक गठबन्धन बनाउने मुख्य योगदान माओवादी पार्टीको नेतृत्वमा भएको हुनाले पनि हामी अहिले के हो त भनेदेखि यो गठबन्धनको प्रक्रियाले पनि यहाँहरू सबैलाई थाहा छ राष्ट्रिय सभाको चुनाव र अरू उपनिर्वाचनसम्म यो गठबन्धन अगाडि बढ्छ भनेर चाहिँ गठबन्धनको महत्त्वपूर्ण निर्णयमा पनि भइसकेको छ। मलाई लाग्दछ आगामी निर्वाचनसँग यो गठबन्धन चाहिँ अगाडि बढ्नेछ र नेकपा एमाले भन्ने पार्टी जो अहिले अलिकति अझै पनि संसदमा अहिले पनि चाहिँ अब 96 सिट ल्याएर ठुलो भन्ने पार्टी तपाईँहरूले हेर्नुहुनेछ बुझ्नुहुनेछ यो साइज धेरै घट्नेछ, नेकपा माओवादी केन्द्रको साइज आगामी निर्वाचनमा बढ्नेछ। तर यहाँले केन्द्रमा जुन गठबन्धन माओवादी केन्द्रसहितको गठबन्धन बनेको र त्यसले पनि अलिकति अलि उत्साहित भयो जस्तो लाग्यो तपाईँ यो गठबन्धनमा हामी छौँ भनेर, तर तपाईँहरूको चितवन जिल्लामा नेपाली कङ्ग्रेसले त हामी गठबन्धन मान्दैन हाम्रो जिल्लामा त हामी काङ्ग्रेस आफै अगाडि बढ्छौँ भनेर भनिरहनु भएको छ।
होइन उहाँहरूको कुरो एउटा पाटो छ उहाँहरू किन त्यो गठबन्धनमा हुनुहुन्छ त अहिले गठबन्धनको ठुलो दलको हिसाबले रामचन्द्र पौडेलले त्यसको नेतृत्व गर्नुभएको छ त्यो स्वाभाविक रूपमा तलसम्म आउँछ उहाँहरूको कुण्ठा होला उहाँहरूको पीडा होला आफ्नो ठाउँमा छ उहाँहरूले के बुझ्न जरुरी छ भने गत स्थानीय निर्वाचनमा पनि चाहिँ उहाँहरूको तर्फबाटको उम्मेदवार उहाँहरूको भोटले मात्रै जित्ने स्थिति थिएन त्यो नेकपा माओवादी केन्द्रको मत र त्यसका जनताले चाहिँ सपोर्ट गरेर मात्रै उहाँहरूका जनप्रतिनिधिले जितेको यहाँले इङ्गित गर्न खोजेका कुरो पहिला महानगरहरू गर्नुपर्छ हामीले पनि त्यही कुरो गरिरहेका छौँ त्यसो भएको हुनाले गठबन्धन माथि तल एउटा के हो त नि उहाँहरूको आक्रोश एक ठाउँमा होला अन्तत फेरि गठबन्धन अगाडि बढेर जान्छ देशव्यापी रूपमा कङ्ग्रेससँग गठबन्धन हुन सकेन भने पनि केही सिटहरू केही स्थानहरूमा तालमेल हुनसक्छ र मूलभूत रूपमा म के अनुरोध गर्न चाहन्छु र के भन्न चाहन्छु भने कि अहिले यो गठबन्धनभित्र पनि अरू जो चाहिँ अब यदि त्यस्तो केही भइहाल्यो भने पनि अरू गठबन्धनभित्रका पार्टीहरूको बिचको चाहिँ एकता सहकार्य अगाडि बढेर जान्छ यसले गर्दाखेरि पनि हामी सशक्तै हुनेछौँ यसको अर्थ गठबन्धनले मात्रै ठुलो हुने पनि होइन यहाँले सही प्रश्न गर्नुभएको छ आफ्नै विचार चाहियो चाहिँ सङ्गठनको आधार चाहियो जनताले विश्वास गर्न पर्यो त्यसो भएको हुनाले पनि माओवादी आफै सशक्त नबन्ने छ यो गठबन्धन पनि धेरै उपलब्धि हुँदैन त्यसो भएको हुनाले फेरि गठबन्धन भन्ने बित्तिकै कहीँ न कहीँ सबैको तारतम्य धेरै विकेन्द्रित मतहरूको एकै ठाउँ चाहिँ सङ्गालोको रूपमा सङ्केन्द्रित हुने भएको हुनाले गठबन्धनबाट पनि फाइदै हुन्छ र एउटा चाहिँ के हो त भनेदेखि परिवर्तनकारी शक्ति अगाडि बढ्छ भन्ने लाग्दछ तपाईँहरूले चितवनमा पार्टी त्यति बलियो चाहिँ बनाउनु भएको छैन बिल्कुल यसको अर्थ बिल्कुल यहाँले के भन्नुभयो मैले बुझिनँ मैले तपाईँलाई बुझाउन खोजेको कुरो के हो भनेदेखि चाहिँ पहिलो कुरो हामी आफै चाहिँ सबैभन्दा लार्जेस्ट र ठुलो पार्टी हौँ भन्ने होइन तर माओवादी पार्टी भनेको कमजोर र अब यसले चाहिँ केपी ओलीको चाहिँ भाषामा एमालेका साथीहरूको भाषामा माओवादी भनेको अब चाहिँ देशभरि पनि खास खास ठाउँमा यसले चाहिँ एका ठाउँमा चुनाव जित्ला न त जित्दैन भनेर परिभाषा गर्नुभएको छ यो उहाँहरूको चाहिँ सपना होला उहाँहरूको चाहिँ यसलाई के भन्ने म त्यो भन्न चाहन्न म यति मात्रै स्मरण गर्न चाहन्छु उहाँहरूको चाहिँ विवेक उहाँहरूको चाहिँ बुझाइ उहाँहरूको बुझाइ यति कमजोर छ कि उहाँहरूको बुझाइ यति कमजोर छ कि तपाईँलाई म स्मरण गराउन चाहन्छु 64 सालको संविधान सभाको निर्वाचनमा रोल्पाबाट एकजना कृष्णबहादुर महरालीसम्म चुनाव जित्नु होला न त देशव्यापी रूपमा त्यति बेलाको माओवादी पार्टीले कहीँ पनि जित्दैन भनेर परिभाषित गरेको नेकपा एमालेका नेतृत्वले हो त्यसो भएको उहाँहरूको चाहिँ बोल्नेको सही ठेगान पनि छैन राजनीति विश्लेषण पनि गर्न सक्नुहुन्न त्यसो भएको हुनाले एमाले विभाजन भएको आक्रोश र पीडा अलिअलि चाहिँ नेकपा माओवादी केन्द्रसँग चाहिँ उहाँले थोपार्न खोज्नुभएको होला त्यसो भएको हुनाले हामी आफै सशक्त बन्नुपर्छ हामी सबैलाई थाहा भएकै कुरो तर हामी आफै सशक्त पनि छौँ र अझै चाहिँ गठबन्धन हुन्छ अझै झन् सशक्त बन्ने खालको हुन्छ भनेर चाहिँ भन्न खोजिएको हो जस्तो माओवादी केन्द्रबाट रामबहादुर थापा बादल जस्तो ठुलो नेता समेत एमालेमा प्रवेश गर्नुपर्ने स्थिति आयो अन्य तल्लो तहका कार्यकर्ताहरूमा पनि जस्तो अरू पार्टीतिर चाहिँ अब जानुपर्छ कि भन्ने खालको चाहिँ त्यो बढ्दै गइरहेको छ तपाईँले यो आफ्नो जनमत किन जोगाउन सकिरहनु भएको छैन बढिरहेको छ जनमत नेपालको क्रान्तिकारी कम्युनिस्ट आन्दोलनमा ध्रुवीकरणको प्रक्रिया टुटफुटको प्रक्रिया त्यो निरन्तर रूपमा जारी छ 2006 सालमा स्थापना भएको नेकपा पटक पटक विभाजन भएको छ पटक पटक फेरि पुनर्गठन भएर एकता नै भएको छ त्यसैको स्वरूप बादल कमरेडको बहिर्गमन भएको हो माओवादी आन्दोलनबाट त्यसो भएको हुनाले चाहिँ यहाँहरूले देशव्यापी रूपमा नेकपा माओवादी केन्द्रको जनआधार बढ्दै गएको कुरालाई धेरै चाहिँ न्यूनीकरण नगर्नुहोला आन्दोलनमा यस्तो हुन्छ बाबुरामजी पनि बहिर्गमन हुनुभएको थियो बाबुरामजी बहिर्गमन हुँदा पनि हामीले अब यो पोजिसन होइन बाबुरामजी त सबभन्दा शक्तिशाली नेता उहाँ यो आन्दोलनबाट गरिसकेपछि यो धेरै कुरो चाहिँ अब चाहिँ धेरै कमजोर हुन्छ नेकपा माओवादी केन्द्र भन्ने थियो त्यस्तो त भएन नि त त्यसो भएको हुनाले बादलजीको कुरो पनि त्यही हो मैले भने बादलजीले पनि एक भोट हाल्नुहुन्थ्यो थुप्रै भोट हाल्ने नेकपा एमाले नेपाली काङ्ग्रेस लगायत अरू पार्टीबाट धेरै चाहिँ के हो त भनेदेखि चाहिँ मतदाताहरू पार्टीका नेताहरू चाहिँ शुभचिन्तकहरू यो पार्टीमा प्रवेश गर्नुभएको छ एउटा कुरो
अर्को कुरो माओवादी भनेको यो सियालहरू त होइन नि त, माओवादी भनेको जीवन्त पार्टी हो, माओवादी भनेको त हिजो युद्ध लडेर आएको पार्टी हो। केही चाहिँ साथीहरू बहिर्गमन हुनुभएको छ, यसको आत्मा, यसको विचार, यसको चाहिँ सम्मान, यसको चाहिँ उद्देश्य, यसको चाहिँ लक्ष्य यो विचलन भएको छैन, कमजोर मात्रै भएको, अलिअलि हामीले बिगार्यौँ, अलिअलि बिग्रिएको, त्यसो भएको हुनाले बिग्रिएकोलाई बिग्रिएको ध्वस्त भएको सिद्धिएको केही पनि नभएको त्यो सिद्धिन्छ, त्यसलाई चाहिँ के हो त भनेदेखि चाहिँ त्यो अर्को परिभाषा पनि गर्न सकिन्छ, उठ्नै नसक्ने खालको नि। माओवादी कमजोर भएको, केही बिग्रिएको, त्यसो भएको नै यसलाई हामीले स्वमूल्याङ्कन गरेका छौँ। मैले अहिले पनि परिभाषित गरेँ कि हामीले यसलाई साङ्गठनिक रूपमा पनि अब दृढतापूर्वक अगाडि बढ्दैछौँ सम्मेलनको प्रक्रियाबाट, र अर्को वैचारिक राजनीतिक रूपमा पनि नेपालको क्रान्तिकारी आन्दोलनलाई अलि उचाइमा पुर्याउनको निम्ति पनि नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने उद्देश्यसहित हामी अगाडि छौँ। त्यसो भएको हुनाले हाम्रो आकार घट्ने होइन, हाम्रो आकार बढेको छ, विचारको हिसाबले पनि बढेको छ, साङ्गठनिक आधारमा पनि बढेको छ, र सँगसँगै यहाँहरू सबैले बुझ्ने कुरा के हो त भने अहिलेको संविधान र अहिलेको राज्य संयन्त्र छ, यो त सबै माओवादीको, यद्यपि अरू साथीहरूले सहयोग गर्नुभयो, अरू दलहरूले सहयोग गर्नुभयो, एउटा पाटो छ, तर अहिलेको गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता, समानुपाती समावेशीका सिद्धान्तहरू यी सबै त होइन नेकपा माओवादी केन्द्रकै एजेन्डा हो भन्ने कुरो त सानसानो बच्चाहरूले पनि भन्ने खालको स्थिति छ। त्यसो भएको हुनाले हामी सही ठाउँमै छौँ र अझै हामी परिष्कृत हुन जरुरी छ र हामी अगाडि बढ्छौँ। हजुर, यो चितवन चाहिँ अब माओवादी केन्द्रका अध्यक्ष तपाईँहरूको पार्टीको सुप्रिम कमान्डरको निर्वाचन क्षेत्र पनि रहेको छ, अब चाँडै नै प्रतिनिधि सभाको निर्वाचनको मिति पनि अब झन् झन् एक वर्षपछि आउनेवाला छ, उहाँको यो निर्वाचन क्षेत्रमा उहाँको उहाँलाई फेरि जिताएर पठाउनु पर्ने तपाईँहरूमाथि चुनौती छ, कतिको चुनौती महसुस गर्नुभएको छ? होइन, चुनौतीहरू त छन्, कम्युनिस्ट आन्दोलनमा धेरै चुनौतीहरू पनि हुन्छन् र चाहिँ अवसरहरू पनि हुन्छन्, यसलाई हामी अवसरको रूपमा लिन्छौँ। मैले अघि भने कि गठबन्धनकै प्रक्रियाबाट अगाडि बढ्छ, यदि त्यस्तो गठबन्धन हामीले सोचे जस्तो भएन भने पनि निर्वाचन, तिन नम्बर निर्वाचन क्षेत्रको स्थिति तपाईँले र मैले अहिले देशकै पोजिसनमा तेस्रो पार्टी भने पनि, जिल्लाको समग्र हेर्दा दोस्रो तेस्रो भने पनि, यो निर्वाचन क्षेत्रमा मतको परिणामको हिसाबले, समानुपातिक मतको परिणामको हिसाबले अहिले हामीले विकास गरेको चाहिँ सबै डेटा हेर्दाखेरि हामी निर्वाचन क्षेत्र नम्बर तिनमा पहिलो नम्बरको पार्टी छ। गठबन्धनकै प्रक्रियाबाट हामी अगाडि बढ्छौँ, दायाँ बायाँ अलिकति यताउति भयो भने पनि हामी एकलौटी ढङ्गबाट नेकपा माओवादी केन्द्रकै बलबुत्ताबाट अध्यक्ष कमरे पुष्पकमल दाल प्रचण्ड यो क्षेत्रबाट निर्वाचित हुनुहुन्छ र हामी निर्वाचित भएर पठाउनेछौँ। ढुक्क हुनुहुन्छ त्यसमा, जस्तो काङ्ग्रेसले गठबन्धनमा बस्दैन, मैले त गर्दै गरिनँ नि, यो गठबन्धनै अगाडि बढ्छ, गठबन्धनै अगाडि बढ्छ, गठबन्धन नबढ्ने भने त कसले भनेको छ र, गठबन्धन बढ्छ, गठबन्धन बढ्दा बढ्दै पनि कहीँ न कहीँ दुर्घटना भयो भने पनि हामी के हो त भनेदेखि अगाडि बढ्छौँ। त्यसो भएको हुनाले हामीले भोलि के होला, आकाशै खस्ला भन्ने ढङ्गले चिन्ता गर्न जरुरी पनि छैन, किनभनेदेखि संयुक्त गठबन्धन छ, एउटा चरणसम्म चाहिँ सहमति, सहकार्य, एकता गरेर जानैपर्छ भनेर माथि गठबन्धनमा निर्णय पनि भएको छ। त्यसो भएको हुनाले गठबन्धन टुट्ला, भत्केला, बिग्रेला भनेर अहिले चाहिँ सशङ्कित हुन जरुरी पनि छैन। यदि स्थायित्व र निरन्तरता यो गठबन्धन जान सकेन भने पनि हामीले के हो त भने राजनीतिक त चाहिँ पछाडि त हट्दैन नि, निरन्तर रूपमा अगाडि बढ्छ। त्यसो भएको हुनाले मैले अघि भने निर्वाचन क्षेत्र नम्बर तिनमा मैले अहिले माडीको कुरो पनि गरेँ, माडीको कुरो गर्दाखेरि हामीले म एउटै कुरो के अनुरोध गर्न चाहन्छु भनेदेखि, स्मरण पनि के गर्न चाहन्छु भने हामीले 3800 मत प्राप्त गरेर चाहिँ झिनो मतले चाहिँ हामीले मेयर जितेका थियौँ, अहिले हाम्रो पार्टी सदस्य त्यहाँ यति वार वार्ती बढिया छ, 3800 त हाम्रो पार्टी सदस्य मात्रै माडी पार्टी कमिटीभित्र चाहिँ क्षेत्रमा छ, त्यो आधार मैले पश्चिम चितवनमा अहिले नै भनिसकेँ, त्यो आधार बढेको छ। त्यसो भएको हुनाले अहिले तिन नम्बर निर्वाचन क्षेत्र हाम्रो पहिलो पार्टी र लार्जेस्ट पार्टी बनेको छ, लार्जेस्ट पार्टी भए त चुनाव जित्ने कुरो त सुन्दैछ, त्यही माथि अब यो गठबन्धन त निरन्तरता जान्छ फेरि, यसमा कुनै शङ्का गर्न पर्दैन, अगाडि बढ्छ। तर कङ्ग्रेसका जिल्ला नेताहरूले माथि केन्द्रमा गठबन्धन बने पनि, गठबन्धनबाट चुनाव लडे पनि हामी प्रचण्डलाई भोट दिँदैनौँ भनेर सार्वजनिक अभिव्यक्ति दिँदै हिँडेको पनि भेटियो। होइन, यो पटक पटक तपाईँले दोहोऱ्याउनु भएको छ, म के भन्न चाहन्छु भनेदेखि विगतमा अलिकति नेपाली कङ्ग्रेसको एउटा दर्शन छ, होइन मैले भन्दैछु कङ्ग्रेस पार्टीको एउटा दर्शन छ, माओवादी पार्टीको अर्को दर्शन, एक ढङ्गले भनियो भनेदेखि उत्तरी ध्रुव र दक्षिणी ध्रुव,
तर यो देशमा जो संविधान प्रदत्त अधिकार हो यसलाई कु गर्ने र प्रतिगमनलाई अगाडि बढाउने दिशातर्फ केपी ओली प्रवृत्ति हाबी भएपछि कांग्रेस र हाम्रो सम्बन्ध अहिले राम्रो छ तपाईको केन्द्रमा पनि राम्रो छ र जिल्लामा पनि राम्रो छ राम्रोको अर्थ के हो त नि उहाँहरुको अभिव्यक्ति स्वतन्त्रता छ नि यो त लोकतन्त्र हो नि यो त बहुदल बहुलवाद हो नि त यो बहुदल यो प्रजातान्त्रिक अभ्यासमा उहाँले हाम्रो मत हाम्रो चाहिँ के हो त भन्देखि चाहिँ हैन अब चाहिँ हामीले रुख चिन्हमा हाम्रो चाहिँ मतदाताहरूले भोट हाल्न पाउनु पर्छ भन्ने कुरा त त्यो त जायजै कुरा छ हिजो स्थानीय निर्वाचनको मा हेर्दाखेरि पनि उहाँहरूले त्यो आवाज निकाल्नु भएको थियो त्यसो भएको हुनाले उहाँहरूको आफ्नो चाहिँ एउटा आन्तरिक समस्या पनि होला त्यो उहाँहरूले बोल्नुहुन्छ बोल्ने कुरो नि हो अन्तत फेरि के हो त भने प्रतिगमनलाई परास्त गर्न र आगामी सरकार निर्माण गर्नको निम्ति र समाजवादको यात्रामा अगाडि बढ्न जो कङ्ग्रेसले नि समाजवादको कुरो गरेका छ त्यो बढ्नको निम्ति त यहाँ स्थानीय तहमा चाहिँ एकता नहुने एकले अर्कोलाई सहयोग नगर्ने भन्ने प्रश्न हुँदैन त्यो चाहिँ चुनावसम्म आगामी चुनावको चाहिँ अब बेलासम्म सबै कुरो चाहिँ ठिकठाक भएर जान्छ अर्को कुरो यहाँले अलिकति चाहिँ कङ्ग्रेससँग चाहिँ अब अलिकति तारतम्य मिलेन अलिअलि चाहिँ सुमधुर सम्बन्ध हुन सकेन भन्नुभएको छ त्यो त होइन जितनारायण श्रेष्ठ जो सभापति हुनुहुन्छ उहाँसँग मेरो सम्पर्क राम्रै छ अप्ठ्यारो बेला बेला हामी चाहिँ फोनफान पनि गर्छौँ हिजो प्रतिगमनका विरुद्धको आन्दोलनमा हामी सबै चाहिँ गठबन्धनभित्र र गठबन्धन बाहिरकालाई पनि समेतमा ल्याएर त्यो प्रतिगमनका विरुद्ध आन्दोलनमा हामी सडकमा एक छुट्टा छुट्टै भए पनि हामीले टार्जेट चाहिँ ओली प्रवृत्तिकै विरुद्ध थियौँ र अरू दललाई पनि हामीले सँगै लिएर कयौँ प्रेस विज्ञप्तिहरू कयौँ चाहिँ साझा कार्यक्रमहरू हामीले सँगै लिएर गएका छौँ त्यसो भएको हुनाले त्यस्तो चाहिँ तिक्तता छैन हाम्रो राम्रो सम्बन्ध छ अझै राम्रो सम्बन्ध बनाउने कुरालाई हामी अझै ख्याल गर्नेछौँ उहाँहरूले पनि सोध्न जरुरी छ फेरि किनभने बहुदलीय प्रतिस्पर्धामा कसैलाई पनि अभिव्यक्ति चाहिँ अब के बोल्ने के नबोल्ने भन्ने कुरो उहाँले अड्कलेर बोल्ने कुरो उहाँहरूको कुरो हो तर हामी सम्मान गर्छौँ र अझै लामो समयसम्म यो गठबन्धन यो यात्रा निरन्तर रूपमा बढाउन पर्ने भएको हुनाले चितवन जिल्लालाई चाहिँ छुट्टै ठाउँमा राखेर चितवनभन्दा बाहिर भन्ने ढङ्गले पनि हुँदैन चितवनसहितको चाहिँ देशव्यापी रूपमा गठबन्धन अगाडि बढ्छ यही हो हजुर जस्तो अहिले नेकपा एमाले आफ्नो 10 राष्ट्रिय महाधिवेशन चितवनमा गर्दैछ यसलाई तपाईँहरूले तपाईँहरूको दलले कुन रूपमा हेरेको छ होइन कम्युनिस्ट पार्टी र राजनीतिक दलहरूका चाहिँ अब भेला सम्मेलन महाधिवेशन यो भइ नै रहेछ त्यसो भएको हुनाले नेकपा एमालेको अब परि मतलब चाहिँ अब विभाजित भएको छ यो विभाजित अवस्थामा उहाँहरू अलिअलि चाहिँ थोरै चाहिँ तङ्ग्रिन खोज्नुभएको छ अलिअलि धक्का पनि उहाँहरूलाई लाग्छ उहाँहरूले चिताउनै रोड्नुभयो पर्यटकीय नगर पनि हो चितवन हामीले अब यसलाई चाहिँ अन्यथा रूपमा लिन मिल्दैन उहाँहरूको कार्यक्रम सफल उहाँहरूले नै गर्ने हो त्यसो भएको हुनाले यसलाई एउटा कडीको रूपमा मात्रै उहाँहरूले लिनुभएको छ होइन यो चाहिँ अब उहाँ 10 महाधिवेशन बुटोलमा गर्ने भन्नुभएको थियो तर यहाँ राख्नुभएको छ त्यसो भएको यो कुनै पनि राजनीतिक कार्यक्रमको पार्टीको चाहिँ हुन सक्ने कुरो हो सिपी मैनालीको नेकपा माले पनि अस्ति भर्खर चाहिँ होइन सायद 8 महाधिवेशनको कति महाधिवेशन उहाँले पनि चाहिँ चितवनमै गर्नुभयो त्यसो भएको राजनीतिक दलका कार्यक्रमहरू कहिले कङ्ग्रेसको हुन्छ कहिले चाहिँ हाम्रै पनि हुन्छ कहिले उहाँहरूको पनि हुन्छ यसलाई हामीले स्वाभाविक रूपमा लिनुपर्ने हुन्छ तर त्यसको खास रणनीतिको अर्थ छ भनेर पनि भनिएको छ जस्तो कि प्रचण्डको निर्वाचन क्षेत्र चितवनमै भएकै कारणले प्रचण्डको मत चाहिँ घटाउने उहाँहरूको रणनीति छ भन्ने खालको कुरा पनि आइरहेको छ एमालेको नेताहरूले पनि यसले चाहिँ हाम्रो अझै धेरै जनमत बढाउँछ भनेर पनि उहाँहरू उत्साहित पनि भइरहनु भएको छ यसले त तपाईँहरूलाई घाटा होला नि भोट घटाउला नि होइन हिजो न्युट्रल लगा साथीहरूले पनि अब नेकपा माओवादीभन्दा अर्को विकल्प छैन भनेर हिजो चाहिँ 15,490 पार्टी सदस्य रहेको चितवन जिल्ला हाम्रो पार्टीको अहिले 23,887 पुग्नु भनेको त त्यो कता भएछ यही महाधिवेशन लगायत अरू थुप्रै थुप्रै गरेर यसलाई अवसरको रूपमा लिएका छौँ त्यसो भएको हुनाले यसलाई हामी सकारात्मक रूपमा लिन्छौँ हाम्रो विकास र विस्तार भएको छ उहाँहरूले डोमिनेट गर्न खोजेर यो डोमिनेट हुने कुरो पनि होइन त्यो उहाँहरूको निरन्तरताको प्रक्रिया हो राजनीतिक रूपले उहाँहरूले के लक्ष्य राख्नुभएको छ उहाँहरूकै कुरो उहाँहरूले यो कार्यक्रम राखिसकेपछि त चाहिँ सयौँका सयौँ चाहिँ अरू अरू राजनीतिक दलका एकीकृत समाजवादीका माओवादीका कङ्ग्रेसका केही मान्छेहरू केही व्यक्तिहरू केही नेताहरू त वार वार त उहाँहरूको पार्टीमा जानुपर्ने हो नि त त्यस्तो छैन बरु कतिपय चाहिँ उहाँहरूकै पार्टीका साथीहरू हाम्रो पार्टीमा आउनु भएको छ कैयौँ चाहिँ साथीहरू चाहिँ प्रवेश गर्नुभएको छ त्यसो भएको हुनाले उहाँहरूले यसलाई
उहाँहरूले जुनसुकै रणनीति अप्नाए पनि हामीले यसलाई स्वाभाविक रूपमा लिएका छौँ। राजनीति दलको 77 जिल्लामा जुन ठाउँमा राखे पनि उहाँहरूको स्वायत्तताका कुरो उहाँहरूको कुरो, त्यस भएको हुनाले मैले यस विषयमा धेरै टिका टिप्पणी गर्न जरुरी छ जस्तो चाहिँ लाग्दैन। जस्तो प्रचण्डको निर्वाचन क्षेत्र नम्बर 3 अयोध्यापुरीमा चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओलीले त्यहाँ चाहिँ राम मन्दिर स्थापना गर्नुभएको छ, त्यो राम मन्दिर स्थापना गरे पछाडि पनि अहिले चाहिँ एमालेको त्यहाँ एकदम लोकप्रियता बढेको छ, त्यसले पनि तपाईँहरूको महत्त्व घट्छ भन्ने कुरा आइरहेको छ। अलि प्रश्न बुझ्नु भने कि अहिले मैले एउटा महत्त्वपूर्ण कुरा गरेको थिएँ यहाँलाई, हाम्रो पार्टी सदस्य सङ्ख्या चाहिँ माडीमा पहिला चाहिँ तपाईँको चाहिँ त्यही 1500-1600 थियो, अहिले त राम मन्दिरको कुरो गरिसकेपछि केपी ओली प्रवृत्ति त्यहाँ परस्त भएको छ। मैले भनिसकेँ कि त्यहाँ 3800 पार्टी सदस्य नेकपा माओवादी केन्द्रको पुगिसकेका छ, त्यसो भएको हुनाले बरु विस्तार भएको छ हाम्रो सङ्गठनको आधार, उहाँहरू कमजोर हुनुभएको छ। कैयौँ एमालेका चाहिँ शुभचिन्तक पार्टीमा लागेका आबद्ध पुराना नेता साथीहरू नेकपा माओवादी केन्द्रमा पो आउनुभएको छ, त्यसो भएको हुनाले यो त उल्टो प्रश्न भयो। होइन होइन, तपाईँले सङ्गठन पार्टी सदस्यता बढेको त भन्नुभयो, तर मतदाता बढ्नु पऱ्यो नि, मतदाता चाहिँ अरू पार्टीतिर लाग्ने, पार्टी सदस्यता चाहिँ त्यसको सङ्ख्यामै मात्रात्मक रूपमा केही अलिकति बढ्यो भन्दैमा बढी उत्साहित हुन्छ। होइन, राजनीतिकबाट त बल्ल चाहिँ सङ्गठन आधार बढ्ने हो, राजनीति सही विचार सही भयो। यहाँले के भन्नुभयो, कम्युनिस्टहरू त चाहिँ के हो त भनेदेखि भौतिकवादी हुन्छन् नि त। हाम्रो अध्यक्ष कमरेडले प्रचण्डले के भन्नुभएको भने, असलमा त्यहाँ राम जन्मिएकै हो भने प्रमाणित हुनु पऱ्यो, त्यसको चाहिँ सही प्रमाणीकरण गर्न पऱ्यो, उत्खनन गर्न पऱ्यो। यदि त्यो प्रमाणित भयो भने मेरा लागि अथवा हाम्रो अध्यक्षका निम्ति त्यहाँभन्दा ठुलो अवसरको रूपमा के हुन्छ र, तर कम्युनिस्ट पार्टीको नेता, पार्टीको एउटा अध्यक्ष, अझ त्यति बेला बोल्ने बेला त उहाँ प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, हचुवाको भरमा अब त्यो एउटा लय लयमा लाएर होइन, उहाँले त्यो जुन खालको चाहिँ सस्तो लोकप्रियता प्राप्त गर्ने उद्देश्यसहित उहाँले जुन कुरो विषय राख्नुभएको छ त्यो हल्का भयो, त्यो प्रमाणीकरण नभइकन त्यसको पछि लाग्नुहुन्न भन्ने हो। त्यसो भएको हुनाले हामी सबै धर्म, हामी सबै चाहिँ आस्थाप्रति हामी सबैले सम्मान गर्ने कम्युनिस्ट पार्टी भएको हुनाले हामी त्यो भयो भने हामी आधारै गर्छौँ। त्यसो भएको हुनाले राम मन्दिरको कुरो उठाएर हाम्रो पार्टी माडीमा चाहिँ कमजोर भएको छैन, बरु मैले अघि नै भने बढी चाहिँ राम्रो भएको छ। त्यसो भएको हुनाले नै राजनीति नै सही भइसकेपछि, विचार सही भइसकेपछि, सिद्धान्त सही भइसकेपछि बल्ल सङ्गठनमा डेभलप गर्ने हो, सङ्गठनमा हाम्रो बढी भएको छ, मैले त्यसरी परिभाषित गरेको हुँ। अन्तमा अब तपाईँहरूको पार्टी कसरी अगाडि बढ्छ चितवनमा, अब अरू दलहरूको सँगको सम्बन्ध कस्तो हुन्छ? होइन, हाम्रो अरू दलहरूसँग हामीले चाहिँ अब गठबन्धन अलि बढी, हाम्रो चाहिँ अब गठबन्धनसँग चाहिँ हाम्रो सहकारी अहिले बढी नै हुन्छ। यसको अर्थ हाम्रो चाहिँ अर्को कित्तामा नेकपा एमाले अर्को कित्ताको भन्ने हाम्रो भनाइ पनि त्यस्तो छैन, उसँग पनि सम्बन्ध हाम्रो राजनीतिक सम्बन्ध रहिरहन्छ। तर खास गरी गठबन्धनभित्र रहेका कङ्ग्रेस सहितका चितवनमा सक्रिय राजनीतिक दलहरूसँग हाम्रो सहमति सहकार्य हुन्छ, र अहिले हाम्रो उद्देश्य मैले अघि पनि राखेँ, यसलाई म अलिकति मूर्तिकृत पनि के गर्न चाहन्छु भनेदेखि, अब हामी हाम्रो विचार हाम्रो नेतृत्वलाई अझै स्थापित गर्दै हामीले जो चाहिँ के हो त भने जनवादी क्रान्ति सम्पन्न भइसकेका छन् र समाजवादी क्रान्तिको चाहिँ मोडेलमा अगाडि बढाउनको निम्ति पार्टीलाई अझै चाहिँ परिमार्जित गर्दै परिष्कृत गर्दै र परिष्कृत गर्दै हामी अगाडि बढाउनेछौँ। त्यसैको फलस्वरूप हामी देशव्यापी रूपमा सङ्गठनात्मक अभियान चलाउँदैछौँ। सङ्गठनात्मक अभियान चलाउने भनेको आजै देशभरि चाहिँ 6000 बढी चाहिँ वडाहरूको सम्मेलन हुँदैछ, 753 पालिकामा हामी मङ्सिर 11 गते हामी सम्मेलन गर्दैछौँ। हाम्रो प्रदेश बागमती प्रदेशको सन्दर्भमा मङ्सिर 25 गते हामी प्रदेशको सम्मेलन गर्दैछौँ र पौषको 11-12-13 गते राष्ट्रिय सम्मेलन गरिसकेपछि हामी नयाँ गतिका साथ हामी अगाडि बढ्नेछौँ र हामी अहिले सङ्गठनात्मक आन्तरिक अभियानमा हामी अगाडि बढेका छौँ। हस्, यहाँको यो महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। ल, धेरै महत्त्वपूर्ण प्रश्न गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ मेरो पनि।